नेपालको प्राचीन सहर काठमाडौँको मुटुबाट एउटा यस्तो कथा सुन्दै हुनुहुन्छ जसले तपाईको मनमा डर, कौतूहल र आश्चर्यको नयाँ लहर पैदा गर्नेछ। नमस्कार, म युट्युब च्यानल क्यामेरा चालकबाट र आज हामी तपाईहरू सामु हाम्रो पहिलो प्रस्तुति लिएर आएका छौँ। एउटा यस्तो अलौकिक यात्रामा जहाँ इतिहास र वर्तमानको सिमाना मेटिन्छ। हाम्रो आजको कथाको शीर्षक हो लाखेको मौन चित्कार। यो कुनै सामान्य लोककथा होइन, न त यो केवल परम्परागत भूतको कहानी। यो त काठमाडौँको गल्लीहरूमा लुकेका ती रहस्यहरूको पर्दाफास हो जसलाई हामीले वर्षौँदेखि चाडपर्वहरूको रौनकभित्र लुकाइरहेका थियौँ। लाखे, जसलाई हामी एउटा नृत्य र मनोरञ्जनको पात्र ठान्छौँ, के ऊ साँच्चै त्यही मात्र हो वा त्यसको डरलाग्दो मुकुण्डोभित्र कुनै यस्तो प्राचीन आत्मा लुकेको छ जसको चित्कार कसैले सुन्न सकेको छैन? आज हामी तपाईहरूलाई एउटा यस्तो संसारमा लैजाँदैछौँ जहाँ पौराणिक कथा, अदृश्य शक्ति र मानव मनको लोभ एक आपसमा जोडिन्छन्। एउटा यस्तो यात्रा जहाँ तपाईले थाहा पाउनुहुनेछ कि हामीले बुझेका कुराहरू कति सीमित थिए र हाम्रो वरिपरि कति धेरै रहस्यहरू छन्। तयार हुनुहोस्, किनकि हामी अब इतिहासका पानाहरू पल्टाउँदैछौँ। हजार वर्ष पुरानो श्राप र शक्ति प्रदर्शनको एउटा अनौठो खेलमा प्रवेश गर्दैछौँ। यो कथाले तपाईको निन्द्रा हराम गर्न सक्छ, माफ गर्नुहोस्, तर तपाईलाई सोचमग्न पनि बनाउनेछ। के तपाईँ लाखेको मौन चित्कार सुन्न तयार हुनुहुन्छ? आउनुहोस्, यो रहस्यमय यात्राको सुरुवात गरौँ।